वेलकम टू स्मार्ट जीके। स्मार्ट जीके मा तपाईहरुलाई स्वागत छ। नेपाल राष्ट्र बैंक तृतीय पत्र अंतर्गत को गोस्वारा भाउचर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यो भिडियो का साथै अरु कुनै भिडियोहरु हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्शन मा लिंक राखेका छौ, त्यो लिंकबाट गएर छानी छानी भिडियोहरु हेर्न सक्नु हुनेछ। यो भिडियोमा आज हामी के गराउँछौँ भनेर हेर्दा, सबभन्दा पहिला गोस्वारा भाउचर भनेको के हो थाहा पाउँछौँ। के हो त गोस्वारा भाउचर? त्यसपछि गोस्वारा भाउचरमा समावेश हुने शीर्षकहरूको बारेमा जानकारी लिन्छौँ। त्यसपश्चात गोस्वारा भाउचरका उद्देश्यहरू के हुन् त्यसको जानकारी लिन्छौँ। त्यसपछि गोस्वारा भाउचर जुन मलेप फारम नम्बर 10 अन्तर्गतको निर्दिष्ट ढाँचामा तयार गरिन्छ त्यसको बारेमा चर्चा गर्छौँ। अनि गोस्वारा भाउचरका फाइदा तथा महत्त्वहरू हेरेर अनि यो भिडियोलाई समाप्त गर्छौँ। सुरुवात गर्दा गोस्वारा भाउचर थाहा पाउनुभन्दा पहिला एउटा अभिलेखको बारेमा जानकारी लिउँ। गोस्वारा अभिलेख वा अथवा प्रारम्भिक अभिलेख पुस्तिका, हरेक आर्थिक कारोबारहरूलाई खातामा अभिलेख राख्नुभन्दा पहिले जुन पुस्तिकामा कारोबारको अभिलेख राखिन्छ त्यसलाई गोस्वारा अभिलेख भनिन्छ। आर्थिक कारोबारको प्रारम्भिक अभिलेख गोस्वारा भाउचरमा नै राखिने भएकोले यसलाई सुरु प्रविष्टि किताब बुक अफ ओरिजिनल इन्ट्री पनि भनिन्छ। जुन अभिलेख राख्छौँ हामी खातामा सुरुको आर्थिक कारोबारहरूको सुरुको जुन खाता बनाउँछौँ त्यो पनि खाता कस्तो हुनु पर्यो त व्यावसायिक खाता, व्यवस्थित तथा वैज्ञानिक रूपले अभिलेख गरेको हुनुपर्दछ। कार्यालय वा व्यवसायमा हुने दैनिक आर्थिक कारोबारहरूको प्रारम्भिक रूपमा राखिने व्यवस्थित वा वैज्ञानिक लेखा अभिलेखलाई गोस्वारा भाउचर जर्नल भाउचर भनिन्छ अङ्ग्रेजीमा। नेपाल सरकारको नयाँ श्रेष्ठ प्रणालीको सिद्धान्तमा आधारित रही सरकारी कार्यालयमा दैनिक रूपमा हुने गरेका आर्थिक कारोबारहरूलाई सरल, सहज र सबैले बुझ्न सकिने गरी एउटै अभिलेख पुस्तिकामा मिति क्रम अनुसार प्रारम्भिक रूपमा राखिने अभिलेख वा लेखाङ्कन नै गोस्वारा भाउचरको रूप हो। साधारण अर्थमा बुझ्न चाहनुहुन्छ भने आर्थिक कारोबारको सुरुको अभिलेख राख्ने फारमलाई नै गोस्वारा भाउचर भनिन्छ। सुरुमा जुन अभिलेख राखिन्छ आर्थिक कारोबारहरूको त्यो एउटा सर्टेन फारममा, जुन अघि मैले देखाएँ त्यो फारममा जुन मिति अनुसार त्यसको ढाँचामा जुन राखिन्छ त्यसलाई नै के भन्ने त हामी गोस्वारा भाउचर भन्ने। हरेक आर्थिक कारोबारको सिलसिलावार श्रेष्ठ खडा गर्न गोस्वारा भाउचर चाहिँ अत्याधिक महत्त्वपूर्ण हुने गर्दछ। गोस्वारा भाउचर मलेप फारम नम्बर 10 अन्तर्गतको निर्दिष्ट ढाँचामा तयार गरिन्छ। यसको प्रयोग केन्द्रीय तथा कार्य सञ्चालन स्तरका कार्यालयहरूमा समेत अनिवार्य हुने गर्दछ। यस फारममा आर्थिक कारोबारको अभिलेख दोहोरो श्रेष्ठ प्रणाली तथा नेपाल सरकारको आर्थिक ऐन नियम विनियम आदेश टिप्पणी पत्र पत्री परिपत्र तथा सम्बन्धित बिल भरपाई आदिको आधारमा गरिन्छ। गोस्वारा भाउचरको मुख्य उद्देश्य डेबिट र क्रेडिट छुट्याई सम्बन्धित खातामा असर देखाउनु पनि हो। गोस्वारा भाउचरमा सरकारी वा व्यावसायिक कार्यालयको नाम, ठेगाना, भाउचर नम्बर, मिति, विवरण, डेबिट क्रेडिटका साथै लेखापाल र प्रमाणित गर्नेको दस्तखत उल्लेख गरिन्छ। गोस्वारा भाउचरमा कारोबारद्वारा प्रभावित खाताहरूलाई निम्नअनुसार डेबिट र क्रेडिट गरिसकेपछि त्यसको तलतिर कारोबारको सारांशको रूपमा त्यसको छोटकरी विवरण कोष्ठभित्र उल्लेख गरिन्छ। त्यसलाई कारोबारको व्याख्या भनिन्छ र गोस्वारा भाउचरबाट मूल खाता तथा सहायक खाताहरूमा परिविष्टि गर्न सरल हुने भएकोले गोस्वारा भाउचरलाई एउटा महत्त्वपूर्ण अभिलेखको रूपमा पनि लिइन्छ। यी त भयो एउटा महाभारत
जस्तो अब इक्जाममा सोध्छ अहिले सोधेको छ प्रश्न सर राइट सर्ट नोट्स अन गोस्वारा भाउचर अथवा गोस्वारा जर्नल भाउचर के लेख्ने त त्यसको लागि हामीले जहिले पनि भन्छु म बुलेट वाइज लेख्नुपर्छ बुलेटमा लेख्ने भनेपछि सबभन्दा पहिला यसको डिफाइन गर्ने कार्यालय व्यवसायमा हुने दैनिक आर्थिक कारोबारहरूको प्रारम्भिक रूपमा राखिने व्यवस्थित वा वैज्ञानिक लेख अभिलेखलाई गोस्वारा भनिन्छ गोस्वारा भाउचरमा सरकारी वा व्यवसायिक कार्यालयको नाम ठेगाना भाउचर नम्बर मिति विवरण डेबिट क्रेडिट साथै लेखापाल र प्रमाणित गर्ने दस्तखत उल्लेख गरिन्छ र गोस्वारा भाउचरबाट भएका जुन कारोबारको अभिलेख हो त्यसबाट मूल खाता तथा सहायक खाताहरूमा प्रविष्टि गर्ने गर्न सरल हुन्छ भन्ने त्यसपछि यसमै यसको उद्देश्य र महत्त्व र गोस्वारा भाउचरमा समावेशहरू हुने शीर्षकहरू राखिदिनु भयो भने तपाईँलाई 10 मार्क्समा एक्ज्याक्टली मार्क्स पाउन चाहिँ सजिलो हुन्छ अब हेरौँ गोस्वारा भाउचरमा समावेश हुने शीर्षकहरू के शीर्षकहरू गोस्वारा भाउचरमा समावेश हुन्छन् त विभाग अथवा कार्यालयको नाउँ गोस्वारा भाउचरको टपमै हुन्छ मिति त्यसपछि गोस्वारा भाउचर नम्बर त्यसपछि के विवरण बनाइएको छ के को लागि आर्थिक विवरण कुन विवरण हो त्यसको त्यसपछि खाता पाना नम्बर कुनबाट लिइएको हो क्रेडिट रकमको बारेमा चेक नम्बर यो भनेको चेक नम्बर भनेको यो सिएचईको चेक होइन चेक हो यो जुन ब्याङ्किङ चेक हुन्छ त्यो चेक नम्बर रसिद नम्बर त्यसपछि पेस गर्ने र सदर गर्ने कुराहरू लिन्छ जुन यहाँनिर मैले यहाँनिर राखेको छु तपाईँहरूलाई हेर्नुहोस् सङ्केत नम्बर विवरण खाता नम्बर हिसाब नम्बर डेबिट रु क्रेडिट रु गर्ने त्यसपछि रसिद नम्बर कुन रसिद नम्बरको बिल आएर तपाईँले भरपाई गर्नुभएको छ मिति त्यसपछि गोस्वारा भाउचर नम्बर र यहाँ कार्यालयको नाम र कार्यालयको ठेगानाहरू त्यसपछि कसले दर्जा गरेको कसले तयार पारेको यो गोस्वारा त्यसको सबभन्दा लेफ्टमा बिचमा पेस गर्नेको नाम र अन्तिममा सदर कसले गर्यो त हेरेर कन्फर्म कसले गरिदियो सबै बिलहरू हेरेर यिनै हो त मालेपा फारम नम्बर 10 उत्कृष्ट मेन नमुना यो नमुना तपाईँलाई बनाउन सक् भन्न सक्छ त्यहाँनिर गोस्वारा भाउचरको मलेप फारम नम्बर 10 अन्तर्गतको नमुना तयार पार्नुहोस् नमुना तयार पार्नुहोस् भन्दा यो हामीले जुन 6 बक्स छ त्यो तयार गर्नु पऱ्यो टपमा लेख्नु पऱ्यो मिति गोस्वारा भाउचर नम्बर रसिद नम्बरहरूको ठाउँ ठाउँ देखाउने र त्यहाँनिर कसले पेस गर्यो कसले तयार पार्यो र कसले सदर गर्यो भन्ने कुरा पनि लेख्नुपर्छ र अघि मैले भने त्यो चेक नम्बर यही हो यो भयो गोस्वारा भाउचरमा समावेश हुने शीर्षकहरू अब लगाउँ गोस्वारा भाउचरका उद्देश्यहरू के हुन् त किन गोस्वारा भाउचर हामीले तयार पार्छौँ गोस्वारा भाउचर तयार पारेर के हुने हो र कारोबार अथवा व्यवसायलाई के असर पर्ने हो भनेर लेख्छौँ सर्वप्रथम गोस्वारा भाउचर भनेको यो सुरु प्रविष्ट किताब बुक अफ ओरिजिनल इन्ट्री भएको कारणले पनि गोस्वारा भाउचर कुनै पनि आर्थिक कारोबारको अभिलेख हेर्न अथवा तयार पार्नको लागि महत्त्वपूर्ण हुने गर्दछ त्यही भएर व्यवसायिक कारोबारहरूको व्यवस्थित अभिलेख राख्छ यसले अर्को यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित भएको हुनाले अभिलेख राखेको हुनाले यो के हुन्छ त यसमा इरर हुने चान्सेस कमै पाइन्छ त्यसपछि कानुनी रूपमा लिखित कागजी प्रमाण जुटाउनु पनि यसले सहयोग पुर्याउँछ र यसलाई कानुनी रूपमा पनि प्रस्तुत गर्न सकिन्छ खाताहरू तयार गर्न मद्दत गर्छ गोस्वारा भाउचरले अरू खाताहरू मैले भने पहिले यसले के केमा सहयोग गर्छ त मूल खाता तथा सहायक खाताहरूको बनाउन लागि प्रविष्टि गर्न लागि यसले सरल पार्छ कार्यालयको कार्य सम्पादनमा सहजता ल्याउँछ अब बिल भरपाईहरू जुन सुरुमै आयो त्यसलाई अर्को खाताहरूमा कुन कार्यालयमा कति कारोबार भयो के कारोबार भएको हो त्यसको लागि जुन मेन खाताहरू बनाइन्छ त्यसमा सहयोग गर्छ र साथै आर्थिक कारोबारहरू के भइरहेका छन् त्यसको सुरुको अभिलेख राख्ने भएको कारणले यसले चाहिँ कार्यालयको कार्य सम्पादनलाई सहज बनाउँछ आर्थिक तथा वित्तीय कारोबारको सूचना दिनु कुनै पनि व्यवसायमा के कार्य भइरहेको छ आर्थिक चलखेल के हुँदैछ कसरी कारोबार गर्दैछ र यसको अवस्था कहाँ पुगेको छ त्यो जानकारी लिनको लागि पनि आर्थिक तथा वित्तीय कारोबारको सूचना त चाहिन्छ हो त्यो सूचना गोस्वारा भाउचरबाट पनि प्राप्त गर्न सकिन्छ लेखा परीक्षण र प्रति
वेदन गर्ने कार्यमा सहयोग पुर्याउँछ। हामीलाई थाहा छ संस्थान एन अन्तर्गत हरेक कार्यालय हरेक संस्थाले हरेक वर्ष लेखा परीक्षण गराउनुपर्छ। लेखा परीक्षण गराउने क्रममा कार्यालयमा भएका आर्थिक कारोबारहरूकै लेखा परीक्षण गराउने हो। कारोबार कस्तो भयो, कस्तो चल्दैछ, के हालत छ कार्यालयको भन्ने जानकारी पाउनको लागि र कुनै प्रतिवेदन तयार गर्नु पर्यो। कुनै सरकारले अथवा कुनै निकायले यदि तपाईँको वित्तीय कारोबारको रूपमा मागिरहेको छ भने चल सम्पत्तिको बारेमा जानकारी लिइरहेको छ, के भइरहेको छ, त्यो सबैको लागि हामीले लेखा सम्बन्धी जानकारीहरू लिन्छौँ। हो त्यही अन्तर्गतमा त्यही अन्तर्गतले हामीले के गर्नुपर्छ त लेखा परीक्षण गराउनुपर्छ र लेखा परीक्षण गराउँदाखेरि चाहिँ हामीले के हुन्छ त लेखा परीक्षण गराउँदा हामीलाई गोस्वरा भाउचरले चाहिँ सजिलो पार्छ र कुनै प्रतिवेदन बनाउनु पऱ्यो भने पनि यसले सजिलो पार्छ। अन्तिममा रहेको छ आर्थिक प्रशासन कायम गर्न सहयोग पुर्याउँछ। हो प्रशासन भनेको के हो, कुनै पनि संस्थाको हरेक काम कारोबारलाई हेर्ने गर्दा र आर्थिक प्रशासन भनेको आर्थिक कारोबारहरूलाई राम्ररी र राम्रो तरिकाले राख्ने कुरा नै के हो त आर्थिक प्रशासन कायम गर्नु हो भनिन्छ, सहयोग पुर्याउँछ। यो भइहाल्यो, मैले फारमको कुरा गरिहालेँ। अब अन्तमा एउटा हेरौँ गोस्वरा भाउचरको फाइदा तथा महत्त्व, जुन हामीले यदि सर्ट नोट सोध्यो अथवा यसको बारेमा लेख्नुहोस् भनेर सोध्यो भने त्यहाँनिर उल्लेख गर्न सक्छौँ, त्यहाँनिर एउटा पनि राख्न सक्छौँ। र योमा एउटा कुरा के नोट गर्नुहोस्, यो फारममा नेपाल सरकारको के नोट गर्ने हामीले भन्दाखेरि नेपाल सरकारको विभिन्न कार्यालय र अन्य व्यावसायिक कार्यालयमा प्रयोग हुने गोस्वरा भाउचरको नमुनामा सामान्य भिन्नता चाहिँ हुन्छ। सरकारी कार्यालयमा प्रत्येक खर्च शीर्षकको हिसाब नम्बर उल्लेख गर्नुपर्ने हुँदा उक्त महल थप गरिएको हुन्छ भनेपछि सरकारी र अरू कार्यालयमा व्यावसायिक कार्यालयमा प्रयोग हुने गोस्वरा भाउचर चाहिँ फरक फरक हुन्छ भन्ने चाहिँ जानकारी लिइराखौँ है त। किन फरक हुन्छ त, सरकारी कार्यालयमा प्रत्येक खर्च शीर्षकको हिसाब नम्बर लेख्नुपर्ने हुनाले एउटा चाहिँ त्यहाँनिर एउटा बक्स थपिएको हुन्छ। गोस्वरा भाउचरको फाइदा हेर्दा गोस्वरा भाउचर सुरुको अभिलेख हो, थाहा छ हामीलाई, सुरुमा गरिने अभिलेखलाई नै गोस्वरा भाउचर भन्छौँ हामी। मिति क्रम अनुसार कारोबारको पूर्ण जानकारी पाउन सकिन्छ। कुनै जानकारी केही सामान खरिद गर्यो कार्यालयमा, त्यो सामान खरिद गर्ने बित्तिकै त्यही मितिमा त्यही दिनमा त्यसको के गर्छौँ त हामी गोस्वरा भाउचर तय, जुन त्यो दिनको गोस्वरा भाउचर हुन्छ त्यसमा त त्यो सामान किनेको राखिसकेका हुन्छौँ, हो बिन नम्बर राखिसकेका हुन्छौँ। त्यसले गर्दा के हुन्छ त हामीलाई कुन सामान कहिले र कतिखेर कति परिमाणमा किन्यो त्यो कुरा हामीलाई के हुन्छ त थाहा हुन जान्छ गोस्वरा भाउचरबाट। त्यो के हो त यसको फाइदा हो गोस्वरा भाउचर तयार गरेकोमा। दोस्रो, लेखा परीक्षणको सिद्धान्त अनुरूप लेखा राखिने हुँदा गल्ती हुने सम्भावना कम रहन्छ, एकदम अभियस हो। यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हो यो लेखा अभिलेख र यसले गर्दाखेरि के हुन्छ त इरर कम पाउनुहुन्छ, तपाईँले कम इरर पाउनुहुन्छ यो गोस्वरा भाउचरमा। कारोबार व्याख्याका आधारमा प्रत्येक कारोबारको विस्तृत जानकारी लिन सकिन्छ। व्याख्या गरिएको हुन्छ त्यहाँनिर किन गरिएको विवरण, जुन विवरण हुन्छ यहाँ बक्स सङ्केत नम्बर बक्स विवरण त्यसको बारेमा कहाँबाट आएको सबै थोक भएको कारणले के हुन्छ त विस्तृत जानकारी पनि लिन सकिन्छ त्यो कारोबारको बारेमा। आर्थिक तथा वित्तीय कारोबारको सूचना पाउन सकिन्छ यसबाट, अभियसली हरेक बक्समा हरेक कारोबार हरेक दिनको कारोबार हुन्छ मिति अनुसार हुन्छ भनेपछि सूचना त एकदमै राम्ररी दिन्छ गोस्वरा भाउचरले। कानुनी रूपमा लिखित कागजी प्रमाणको भूमिका निर्वाह गर्छ, यदि कुनै बेला केही अवस्थामा केही कारवाही हुन गएको बेलामा यसलाई चाहिँ कानुनी रूपमा पनि प्रयोग गर्न सकिन्छ। कारोबार व्याख्याका आधारमा प्रत्येक कारोबारको विस्तृत जानकारी लिन सकिन्छ। आर्थिक प्रशासन कायम गर्नुमा सहयोग पुर्याउँछ, यो यसको महत्त्व पनि विशेषता पनि र उद्देश्य पनि रहेको छ। यसले लेखा परीक्षण र प्रतिवेदन गर्ने कार्यमा सहयोग पुर्याउँछ, अभियस हो। लेखा परीक्षण गर्ने बेलामा र प्रतिवेदन गर्ने बेलामा यसले के गर्छ त सहयोग पुर्याउँछ, भएका कुराहरू जानकारी दिन्छ, सूचना प्रदान गरेको हुन्छ होइन। त्यसले गर्दाखेरि के हुन्छ त हामीलाई लेखा परीक्षण गराउनु पर्यो हरेक वर्ष अथवा कुनै प्रतिवेदन कुनै निकायलाई बुझाउनु पर्नेछ भने सहयोग पुर्याउँछ। र यही पोइन्ट केमा पनि आउँछ, उद्देश्यमा पनि आउँछ। भनेपछि यसो हेर्दा हामीले धेरै पोइन्ट उद्देश्य र महत्त्वमा फरक फरक लेख्नुभन्दा एकै ठाउँमा लेख्दाखेरि के हुन्छ त सर्ट नोट्समा राम्रो हुन्छ अथवा तपाईँले छुट्याउनु भयो भने पनि हुन्छ। के लेखिदिने, गोस्वरा भाउचरका उद्देश्य फाइदा तथा महत्त्व लेखेर सबै लेखिदिनु पनि चल्छ, उद्देश्य अलग फाइदा तथा महत्त्व अलग लेख्नुभयो भने झन् राम्रै हुन्छ।
बही खाता तथा अन्य खाताहरूलाई निर्माणको सहयोग गर्दछ गोस्वारा भाउचरले। अभियसली मैले त्योभन्दा पहिला पनि गरेँ कि पछिको कुरा पनि काम लाग्छ, पछि पनि गर्छ होइन यसले। पछि भन्दाखेरि तपाईँले मूल खाता र सहायक खातालाई प्रविष्ट गर्न पनि सरल बनाउँछ गोस्वारा भाउचरले। त्यसपछि यो गोस्वारा भाउचरको महत्त्व फाइदा जानकारी लिइसक्यो भने अब यसमा गोस्वारा भाउचरमा डेबिट र क्रेडिट गर्ने नियमहरू के हुन् भनेर म अर्को भिडियोमा लिएर आउँछु। यदि भ्युज भयो र तपाईँहरूलाई मन पर्यो, कमेन्टहरू गर्नुभयो भने म त्यसको बारेमा पनि अर्को भिडियोमा चर्चा गर्ने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।